यस्य स्मरण मात्रेण जन्म संसार बंधनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। नेपाल टाइम्स हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ज्योतिष दृष्टिमा म सोमनाथ गुरागाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। आज फेरि म राशिफल लिएर आएको छु। आजको दिन कस्तो रहला हेरेर आफ्नो शुभ अशुभ योग जान्न सक्नुहुनेछ। आज मिति 2080 साल कार्तिक 8 गते, तदनुसार 25 अक्टोबर बुधवार, पापाङ्कुसा एकादशी, 10:25 रहेको छ। आजको राहुकाल 11:45 देखि 1:15 रहेको छ। लाभ र अमृत बेला बिहान 6:00 देखि 9:00 रहेको छ। अब लागौं राशि तर्फ। मेष राशिमा हुनुहुने महानुभावहरूको आजको दिन जुन पनि काम गर्नुहुन्छ त्यस कामप्रति सफलता देखिन्छ र चिताएको सबै कामहरू पूरा हुनेछन्। विद्या क्षेत्रमा लाभ देखिएको छ। अध्यापक हुनुहुन्छ, अध्ययनको काम गर्नुहुन्छ भने त्यसमा पनि सफलता देखिएको छ। प्रेम सम्बन्ध अति रमाइलो हुनेछ। शेयर बजारतिर पनि लाभ देखिएको छ र साथै सामान्य रुगाखोकीहरू लाग्न सक्ने छ, त्यसैले शारीरिक ध्यान राख्नु होला। वृष राशिमा हुनुहुने महानुभावहरूको आजको कर्मक्षेत्रप्रति उच्च सफलता देखिएको छ। समाजद्वारा मान सम्मान पनि पाइनेछ। साथै वाहन घोडा गाडी आदि लिन सक्नुहुनेछ। जग्गा घडेरीहरू लिन खोजिरहनु भएको छ भने आजको दिन अत्यन्तै शुभ रहेको छ। मातापिताको सम्मान गर्ने हुँदा आजको दिन जुनै पनि ग्रह बाधाहरू हुन्छन् ती सबै नष्ट भएर जानेछ। त्यसैले आजको दिन कर्मक्षेत्रमा उच्च सफलता प्राप्त गर्ने योग देखिएको छ। मिथुन राशिमा हुनुहुने महानुभावहरूको आजको दिन विदेश यात्राको योग देखिएको छ। कुनै पनि काम गर्न खोज्नुहुन्छ भने त्यस कामप्रति सचेत रहेर गर्दा अत्यन्त शुभ हुनेछ र धार्मिक क्षेत्रमा गएर चाहिँ दर्शन पूजन गर्दा सम्पूर्ण ग्रह बाधाहरू नष्ट हुनेछन्। जोखिमपूर्ण कामहरू आइलाग्न सक्नेछन्। उत्साह र जाँगरले गर्दा ती सबै कर्महरू पूर्ण हुनेछ। कर्कट राशि। गुप्त विद्यातिर मन लाग्नेछ र आर्थिक सङ्कटको परिणाम देखिनेछ। साथै समुद्र यात्रा विदेश यात्राको योग देखिएको छ। त्यसप्रति आर्थिक सङ्कट आइलाग्न सक्नेछ। खोला नाला नदीको किनारामा आज अलिक सावधानी भएर हिँड्नुहोला। साथै परिवारप्रति जिम्मेवारी आउनेछ। पैतृक सम्पत्ति मिल्नको लागि अलिक विलम्ब हुनेछ। परिवारप्रति जिम्मेदारीका साथ काम गर्नु होला। सिंह राशि। कर्मक्षेत्रमा उच्च सफलताको योग देखिएको छ। दाम्पत्य जीवन बढेर आउनेछ। प्रेम सम्बन्ध सुमधुर छ। रिस र ईर्ष्यालाई एक किनारामा राखेर कर्म गर्दाखेरि समाजमा मान सम्मान प्राप्त गरिने योग देखिएको छ। सरकारद्वारा सफलताको योग देखिएको छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने त्यसप्रति उच्च सफलताको योग देखिएको छ। कन्या राशिमा हुनुहुने महानुभावहरूको आजको दिन अलिकति कष्टमय देखिन्छ। मामा घरतिरबाट सामान्य सहयोग मिल्नेछ। मुद्दा झैँ झगडा आदिबाट आजको दिन जति टाढा रहे उति नै राम्रो हुनेछ। ऋण लिने दिने यी सबै कर्महरूबाट अलिक टाढा रहनुहोला। वैदेशिक क्षेत्रमा लगानी गरिहाल्दा जोखिमपूर्ण काम देखिएको छ। आर्थिक धन हानिको योग पनि देखिन्छ। सावधानी राखे बच्न सकिन्छ। तुला राशिमा हुनुहुने महानुभावहरूको विद्या क्षेत्र अध्ययनतिर मन लाग्नेछ। कुनै पनि प्रतिस्पर्धामा भाग लिनुभएको छ भने त्यसप्रति उच्च सफलता प्राप्त गर्ने योग देखिएको छ।
सरकारी कामकाजहरू अड्किएका छन् भने ती सबै कामहरू आज सुचारु रूपले हुनेछन्। सामान्य रोग लाग्न सक्नेछ, पेट सम्बन्धी अलिकति समस्या आइलाग्नेछ, शारीरिक कष्ट देखिँदा अलिकति शरीरप्रति ध्यान दिँदा ती रोगहरूबाट बच्न सकिन्छ। वृश्चिक राशि, वृश्चिक राशिमा हुनुहुने महानुभावहरूको आजको दिन कुनै पनि कर्मक्षेत्र गर्दाखेरि त्यसमा सफलता देखिन्छ, सानातिना कामहरू आइराख्नेछन्। ती सबैलाई गर्ने हो भने उच्च सफलता प्राप्त गर्ने योग देखिएको छ। मातालाई अलिकति सामान्य कष्ट देखिन्छ, वाहन घोडागाडी आदि लिँदाखेरि शुभ हुनेछ, घर घडेरी जग्गा आदि लिँदा आगामी दिनमा लाभ लिन सक्नुहुनेछ र समाजद्वारा सम्मानित हुने, धार्मिक क्षेत्रबाट पनि सम्मानित हुने योग देखिएको छ। धनु राशि, धनु राशिमा हुनुहुने महानुभावहरूको लागि आजको दिन सामान्य देखिएको छ, उत्साह र जाँगरका साथ कर्मको सुरुवात गर्नुभयो भने त्यस कर्मलाई टुङ्ग्याउन सक्नुहुनेछ। धार्मिक क्षेत्रमा लागेर चाहिँ आफ्ना ग्रह बाधाहरूलाई हटाउन सक्ने योग देखिएको छ। तीर्थयात्रा, वैदेशिक यात्राको योग देखिएको छ, त्यसप्रति अग्रसर भएर अगाडि बढ्नुभयो भने त्यसमा सफलता प्राप्त गर्न सकिनेछ। मकर राशि, मकर राशिमा हुनुहुने महानुभावहरूको लागि आजको दिन परिवारप्रति जिम्मेदारी बढेर आउनेछ, पैतृक सम्पत्तिमा तपाईँलाई लाभ मिल्नेछ, आर्थिक सङ्कट सामान्य देखिन्छ, वैदेशिक समुद्री यात्राको योग पनि देखिएको छ। सावधानीपूर्वक कर्म गरेदेखि त्यसप्रति सफलता मिल्ने योग देखिन्छ। नेत्र पीडा सामान्य देखिन्छ, शारीरिक कष्ट आउन सक्छ, त्यसप्रति जिम्मेदार भएर उपचार गरे राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशि हुनुहुने महानुभावहरूलाई कामको अत्यन्त चाप बढ्नेछ, दाम्पत्य सुख बढेर आउनेछ, घरप्रति जिम्मेवारी पनि लाग्नेछ र साथै साना साना कामहरू पनि आइलाग्नेछन्। ती सबै कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ र प्रेम सम्बन्ध मधुर छ, सरकारद्वारा वा समाजद्वारा सम्मानित हुने योग पनि देखिएको छ। मीन राशि, मीन राशि हुने महानुभावहरूको लागि आजको दिन सामान्य रहेको छ, शारीरिक कष्ट रोग व्याधि लाग्न सक्छ, झैँ झगडा हुन सक्छ, यसबाट बचे राम्रो होला। आर्थिक सङ्कट पनि देखिएको छ र प्रतिस्पर्धामा भाग लिँदा तयारीका साथ गर्दा मात्रै सफलताको योग देखिन्छ। मामा घरबाट असहयोगको सम्भावना देखिएको छ, ऋण लिन दिनको लागि आजको दिन टाढा रहनुभयो भने राम्रो हुनेछ। हवस् त दर्शकवृन्द, आजको लागि यति नै, भोलि फेरि म राशिफल लिएर आउनेछु। नमस्कार।